मेरो अनुभूतिभन्दा बाहिरको मूल्यवादिमाता म त्यसलाई हृदयमा स्पर्श गर्न सक्दिनँ। आदिगुरु मेरो आदर्श हुनुहुन्छ, मेरो प्रेरणा हुनुहुन्छ, मेरो मार्गदर्शक हुनुहुन्छ, मेरो प्रज्ञाको ऊर्जा हुनुहुन्छ। त्यसैले त्यो मूल्य मेरो व्यक्तिगत मूल्य नभएर आदिगुरुको मूल्य हो। गुरु आफ्नो मूल्यलाई साना साना टुक्राहरूमा बाँडेर संसारभर फिजाउन चाहनुहुन्छ। म उहाँको एक सानो टुक्रा मूल्य हुँ जुन कि मेरो आफ्नो मूल्य होइन। आदिमाता, मेरो वास्तविक मूल्य कसैले तोकिसकेको छ। म यही एउटा मूल्य अनुभव गर्छु। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म अनुज्ञा। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरूसँग आइसकेकी छु र आज मसँग सरु वक्तले लेख्नुभएको पागल बस्ती भन्ने पुस्तक रहेको छ। आज हामी यही पुस्तकको बारेमा, यही पुस्तकको विषयवस्तुमा केन्द्रित रहेर केही कुराकानी गर्दैछौँ। पागल बस्ती, शीर्षकले भने जस्तै यो पुस्तकभित्र एउटा बस्तीको कुरा गरिएको छ जसलाई चाहिँ सबैले पागल बस्ती भनेर चिन्छन्। मैले चाहिँ यो पुस्तकको यो पुनः प्रकाशन भएको संस्करण रहेछ यो जुन मैले लिइरहेकी छु, मैले चाहिँ यो पुस्तक पढेको थिएँ र यसमा चाहिँ उपन्यासलाई दुईवटा भाग जसरी छुट्याइएको छ, सुरुको भाग चाहिँ एकदम सानो छ। त्यो विषयवस्तुलाई अझ स्पष्ट पार्न, विषयवस्तुतर्फ प्रवेश गराउनलाई यहाँदेखि चाहिँ सुरु भयो है भनेर छुट्याइएको जस्तो लाग्यो। म सुरुदेखि नै यहाँलाई केही कुराहरू भन्न चाहन्छु। अब यसको सुरुको भागमा चाहिँ कस्तो छ भने, एकजना व्यक्ति कुनै ठाउँमा आइपुगेको र त्यहाँ चाहिँ उनले घुम्ने ओर्ने मानिसहरू भेटघाट गर्ने क्रममा चाहिँ यहाँ पागल बस्ती थियो कुनै बेलामा, तर एकाएकी भयो सबै पागलहरू, एक्कासी लोप भए। तर त्यो बस्ती चाहिँ त्यहाँ छ, पहिलेको जस्तो अवस्थामा त छैन तर छ, र त्यहाँ जाँदा चाहिँ एकदम तर्साउँछ है, त्यहाँ जानु हुँदैन भन्ने खालको कुराहरू चाहिँ उनले सुन्छन्। अब किन, अब पागल बस्ती कस्तो बस्ती थियो, त्यहाँ किन तर्साउँछ त, र सबै पागलहरू एकाएक गायब भए, किन गायब भए भन्ने खालको एउटा कौतुहलता आउँछ, हामीमा पनि आउँछ। अनि त्यसपछि यति कुरा भइसकेपछि चाहिँ त्यो पागल बस्तीको विषयमा त्यति जानकारी पाइसकेपछि चाहिँ अर्को भाग सुरु हुन्छ। त्यो अर्को भाग चाहिँ प्रमुख कथा, पागल बस्तीको कथा हो। त्यो भागमा चाहिँ पागल बस्ती कस्तो थियो त, त्यहाँभित्र के कस्तो हुन्थ्यो, त्यहाँ कस्ता प्रकारका व्यक्तिहरू चाहिँ बसोबास गर्थे, उनीहरू वास्तवमै पागल थिए या उनीहरूलाई यत्तिकै पागल भनियो भन्ने खालका कुराहरू चाहिँ दोस्रो भागमा अर्थात् मुख्य कथाबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। दोस्रो भागको सुरुवात एउटा मार्था भन्ने महिला पात्र, महिला प्रमुख पात्र, उनको यो पागल बस्तीमा प्रवेश हुन्छ र उनी प्रवेश गर्दा गर्दै नै उनी सँगसँगै हामी पनि कथाभित्र प्रवेश गरिरहेका हुन्छौँ, र उनले जसरी देख्दै जान्छन् पागल बस्तीलाई, हामीले पनि त्यसरी नै उनको नजरबाट जस्तो देखिन्छ त्यही नै पढ्दै जाने हो। सुरुमा एउटा कुकुरको पनि कुरा गरिएको छ, सुरुमै मार्थासँग एउटा कुकुर पनि आइरहेको हुन्छ र त्यहीँदेखि नै हामी यो कुकुरको विषयमा, अनि यता हेर्दा के छ, उता के छ, यता यस्तो रहेछ भन्ने कुरा, अनि उनले मार्थाले अरूसँग गर्ने संवादहरूबाटै यो कथामा मार्थाले र पढिरहेको हामी पाठकले पनि त्यसरी नै यो पागल बस्तीलाई बुझ्दै बुझ्दै जान्छौँ। दुईजना प्रमुख पात्रहरू छन् यो पुस्तकमा, एकजना त मार्था मैले भनि नै हालेँ, महिला प्रमुख पात्र, र अर्को चाहिँ प्रशान्त भन्ने पुरुष प्रमुख पात्र छन्। उनलाई चाहिँ आदिगुरु भनेर पनि सम्बोधन गरिएको छ। र मार्थाले चाहिँ पटक पटक म प्रशान्तलाई भेट्न आएको भन्दाखेरि त्यहाँका व्यक्तिहरूले आदिगुरु हो उहाँ त भनेको, र उहाँले पनि म आदिगुरुलाई भेट्न चाहन्छु, कहाँ हुनुहुन्छ भनेर खोजी गरेका कुराहरू नै छन्। अब प्रशान्तलाई किन आदिगुरु भनियो, उनी को हुन् र मार्थाले उनलाई किन खोजिरहेकी छिन् त्यो छुट्टै बस्तीमा आएर, अनि त्यो बस्ती चाहिँ बसाउने प्रमुख व्यक्ति चाहिँ प्रशान्त अर्थात् आदिगुरु नै हुन्छन्, अनि उनले किन त्यो खालको बस्ती बसाए त, वास्तविक जीवनमा या भनौँ त्यो बस्तीदेखि बाहिर पनि मार्था र प्रशान्तको चाहिँ चिनजान भएको हुन्छ, अब के भएको हुन्छ त्यो जीवनमा भन्ने खालका यी पनि एउटा कौतुहलता सिर्जना गर्ने खालका प्रसङ्गहरू भए। यो सबै चाहिँ मैले यहाँहरूलाई भन्नुभन्दा पनि एकचोटि यहाँहरूले यो पुस्तक यदि पढ्नुभएको छैन भने पढेरै थाहा पाउनुहोस् भन्ने हिसाबले त्यो सबै कुरा चाहिँ मैले भन्न चाहिनँ। म प्रमुख प्रमुख कुराहरू चाहिँ भन्दै जान्छु, यो पुस्तक कस्तो हो त भनेर यहाँहरूलाई बुझ्न अलिक सजिलो होस् भन्ने हिसाबले। अनि त्यति भइसकेपछि चाहिँ
माथा र प्रशान्तको भेट हुन्छ अनि उनीहरूको बिचको संवादहरू अनि कुराकानीहरू हामी पढ्दै जाँदाखेरि उनीहरू बिच प्रेम छ कि जस्तो पनि हुन्छ। फेरि एकछिनपछि अरू संवादहरू पढ्दा होइन यसलाई त प्रेम भन्न मिल्दैन जस्तो पनि लाग्छ। फेरि यिनीहरू एकअर्कालाई एकदमै प्रेम गर्छन् जस्तो पनि लाग्छ। मैले पनि त्यस्तै त्यस्तै हुँदै हुँदै नै पढेको हो र त्यस्तो हुँदै हुँदै गएपछि एउटा कुकुर छ। कुकुरलाई पनि कस्तो मजाले लेखकले लेख्नु भएको छ। त्यो यो केही कुराहरू पनि त्यो बढी राखिएको जस्तो लाग्दैन यो पुस्तकमा चाहिँ। जति मात्रामा जुन प्रसङ्ग राख्नुपर्ने हो त्यति नै छ जस्तो लाग्छ। र यसरी यो प्रशान्त र मार्थाको कुरा नै प्रमुख कुरा हो यो पुस्तकको। र पागल बस्तीमा बसोबास गर्ने मानिसहरूको चाहिँ दिनचर्या कस्तो हुन्छ त, उनीहरू बिहानै उठ्छन् अनि के गर्छन् भन्ने खालका कुराहरू, सबै कुराहरू हामी थाहा पाउँछौँ यो पुस्तक पढेर। र त्यसै गरी यो पढ्दै जाँदा चाहिँ मैले चाहिँ एउटा कल्पना गरेको थिएँ, जसरी यहाँ लेखकले लेख्नुभएको छ, घरहरू अनि त्यसपछि एउटा ठुलो रुख अनि रुखको मुनि भनेर त्यसरी त्यो लेखिएको छ। मैले पनि एकदमै धेरै कल्पना गरेँ र मलाई चाहिँ एकदम राम्रो पनि लाग्यो। यो एकदमै कल्पना गरेर लेखकले लेख्नुभएको रहेछ जस्तो लाग्यो र पढ्न पनि एकदमै रमाइलो लाग्ने भाषाशैली त एकदमै सबैले बुझ्ने खालको नै छँदैछ। र यसरी यो मार्था र प्रशान्तको कथा नै हो पागल बस्ती। र बस्तीलाई किन पागल बस्ती भनियो त भन्ने कुरा छ। मलाई चाहिँ के लाग्छ भने लेखकले यो एउटा कथा हामीलाई लेखेर सुनाउँदै गर्दाखेरि चाहिँ एकदमै गहिरो कुरा पनि सिकाउन खोज्नु भयो जस्तो लाग्छ। अब आध्यात्मका कुराहरू छन् अनि एउटा दिनचर्याको कुराहरू छन्। सबै मानिसहरू एकै खालको एकदमै अनुशासित भएर जीवन बाँच्ने छुट्टै संसारमा रमाइरहेको कुराहरू छन्। लेखकले चाहिँ यो कथा भन्दा भन्दै पनि हामीलाई धेरै गहिरो कुरा सिकाएर जानुहुन्छ जस्तो लाग्छ। अब यसमा मैले पढेर सिक्ने कुरा र हजुरहरूले पढेर सिक्ने कुरा फरक पर्ला, तर यति चाहिँ म भन्छु यो पुस्तक पढिसकेपछि दिमाग खाली चाहिँ रहँदैन। पढिसकेपछि पनि मस्तिष्कमा तिन चार दिनसम्म आइरहने यो पात्रहरू र कथाहरू त्यस्तो खालको चाहिँ पुस्तक हो। यो पढ्न त पढेँ के पढेँ भन्ने खालको चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। यो पुस्तक पढिसकेपछि एकदमै हामीलाई यो आइरहन्छ यी पात्रहरू, उनीहरूले गरेका संवादहरू, र यसरी लेखकले एकदमै राम्रो तरिकाबाट चाहिँ यो पुस्तक लेख्नु भएको छ। र विषयवस्तु त त्यति नै हो। र अन्त्यमा चाहिँ मैले के भन्न चाहेँ भने यदि हजुरहरूलाई उपन्यासहरू पढ्न मनपर्छ तर एकै खालको उपन्यासहरू पढ्दा अलि म त दिक्क भइसकेँ जस्तो यहाँहरूलाई लागेको छ, अलि फरक स्वादको चाहिँ पुस्तक पढ्न यहाँहरूलाई इच्छा छ भने चाहिँ यो पुस्तक यहाँहरूले पढ्नुभयो हुन्छ, पागल बस्ती भन्ने पुस्तक। र हजुर खासै धेरै पुस्तक पढ्न रुचाउनुहुन्न तर पनि यहाँलाई पढ्न इच्छा छ भने पनि यो पुस्तक चाहिँ पढ्नुभयो हुन्छ। बुझ्नलाई गाह्रो छैन र कथा पनि एकदमै सर र बगेकै छ। यो पछि अब के होला भनेर पढिहालिन्छ, यो बिचमै छोड्ने खालको चाहिँ छैन। त्यसैले यदि यहाँहरूले पढ्नुभएको छैन भने यो म आफूलाई पनि व्यक्तिगत रूपमा पनि मलाई एकदमै मन परेको पुस्तकहरूमध्ये एक पनि हो। त्यसैले पनि मैले यो पुस्तक यदि हजुरहरूले पढ्नुभएको छैन भने चाहिँ पढ्नुहोला है भन्न चाहेँ। र मैले यो पुस्तकको विषयमा यति नै कुरा गर्न चाहेँ। र आज पागल बस्ती भन्ने पुस्तक सरु भक्तले लेख्नु भएको यो पुस्तक लिएर म यहाँहरूमा जाएकी थिएँ र आजलाई म बिदा माग्न चाहेँ। र यदि हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला पनि भन्न चाहेँ, किनभने म फेरि अर्को पुस्तक लिएर छिट्टै नै आउने नै छु। त्यति भन्दै आजलाई मैले यहाँहरू माझबाट बिदा लिएँ। धन्यवाद। नेपाली साहित्यका बहुविधामा कलम चलाउने विराट प्रतिभा सरुभक्त मुक्त, गीत, कविता, काव्य, महाकाव्य, नाटक, कथा र उपन्यास लेखनमा सक्रिय छन्। पागल बस्ती, चुली, समय त्रासदी, तरुणी खेती लगायतका उपन्यास, मलामी, शरणार्थी, सिरोमा रानी लगायतका नाटक, बोक्सीको आह्वान र घोषणापत्र, इतर, समय लगायतका कविता सङ्ग्रहबाट कालजयी बनेका उनी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार र सम्मानबाट विभूषित छन्। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति समेत रहिसकेका उनको उपन्यास पागल बस्ती मदन पुरस्कार 2048 विजेता कृति हो।